आगामी विधानसभा चुनावलाई केन्द्र गरेर आफ्नो संगठनको सहयोग अनि भूमिका बारे स्पष्ट पार्न अलसेटपा एसोसिएसन दार्जिलिङ तराई डुवर्स केन्द्रीय समितिको तत्वधानमा आज एसोसिएसनका सबै क्षेत्रका युनिटका प्रतिनिधिहरूलाई लिएर एसोसिएसन केन्द्रीय अध्यक्ष निमावाङदी शेर्पाको विशेष उपस्थितिमा एक महत्त्वपूर्ण सभा आयोजना गरियो। सभामा युनिटका सबै प्रतिनिधिहरूले आगामी विधानसभा चुनावमा जातिलाई विगत 15 वर्षदेखि झुकाएर राजनीति गर्ने भारतीय जनता पार्टीलाई हराउने अनि तृणमूल कंग्रेसलाई सहयोग गर्ने दललाई सघाएर राज्यमा शेर्पा जातिको हित जिताउने अनि विकास गर्ने तृणमूल कंग्रेस प्रमुख ममता बन्दोपाध्याय सरकार बनाउन शेर्पा एसोसिएसनले सहयोग गर्ने भएको छ। गोजामुङ्गो 1 अनि 2 छ र सुकिया ब्लकको तर्फबाट हामी आज बारबरी भवनमा आउँदो फोर्थ कमिङ एसेम्ब्ली इलेक्सनलाई लिएर एउटा शेर्पा अल शेर्पा एसोसिएसन दार्जिलिङ तर्फबाट कुनै प्रकारको एउटा यो नहुँदा कि आज हामीले मिटिङ राख्नु पऱ्यो र मिटिङको मेन उद्देश्य चाहिँ दार्जिलिङ पहाडमा तिनवटा आसन एसेम्ब्ली इलेक्सन लिएर कसलाई सपोर्ट गर्नुपर्ने भन्ने एउटा विषय लिएर यहाँनिर छलफल भयो र 130 हाम्रो जति पनि 130 शाखाहरू छ प्रशाखाहरू छ 130 शाखा प्रशाखाबाटै सेक्युरिटी प्रेसिडेन्टहरू सबै यहाँनिर उपस्थित भएको थियो र उहाँहरूको मनसाअनुसार उहाँहरूको मेजोरिटीले जुन प्रकारले हामीले एउटा डाइरेक्सन हामीलाई उहाँहरूले दिनुभयो र यसै अनुरूप आउँदो विधानसभामा सुश्री ममता ब्यानर्जीले दुइटै खेमालाई पहाडबाट उठाएको हुनाले गर्दाखेरि हाम्रो तर्फबाट चाहिँ प्रत्येक अब एउटालाई हामीले सपोर्ट गर्यो भने अर्को रिसाउने र अर्कोलाई सपोर्ट गर्यो भने नि अर्कोलाई अर्को रिसाउने भन्ने दुइटै प्रकारले उहाँले एउटा उहाँहरूको एनालाइसिस र उहाँहरूको मञ्च उहाँहरूले राख्नुभयो। त्यसै अनुरूप हामीले अब एउटा कङ्क्रिट उसमा हामी पुगेका छौँ, डिसिजनमा पुगेका छौँ र यसपालि हुने जुन चाहिँ विधानसभामा तिनैवटा विधानसभा क्षेत्रमा हामी शेर्पा अल शेर्पा एसोसिएसन तराई डुवर्सले दार्जिलिङ तराई डुवर्सले चाहिँ फ्री जोन छोडिएको छौँ र उहाँ आफ्नो जति पनि अब भोटर्सहरू यहाँ सेक्रेटरी प्रेसिडेन्ट र भोटर्सहरू छ उहाँहरू आफैले नै अब आफ्नो नेतालाई चुन्ने हामीले एउटा उहाँलाई राइट दिएको छौँ र जसले राम्रो काम गरेको छ जसले हिजोको दिनमा भविष्यमा राम्रो काम गर्ने ऊ छ भविष्यमा राम्रो काम गर्ने र दूरदर्शिता छ त्यो पार्टीलाई उहाँले मेरो तर्फबाट चाहिँ त्यो पार्टीलाई भोट दिएर विजय गराइदिनु भन्ने म एज अ चेयरमेन वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको अध्यक्षको हिसाबले म त अब यो चेयरमेनको हिसाबले चाहिँ होइन एज नट एज अ चेयरमेन बट एज अ एसोसिएसनको अध्यक्षको हिसाबमा म यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। धन्यवाद। तपाईँलाई कुनै पार्टीबाट हामीलाई सघाउनु पर्छ भन्ने प्रस्तावहरू आएको छन् र उहाँहरूकोबाट प्रस्ताव आएकै हो र हाम्रो मान्छेहरू के छ भने यहाँनिर कोही एकमा छ कोही दुईमा छ बुझ्नुभयो त अब हामी एसोसिएसनमा भए तापनि उहाँहरू कुनै न कुनै पार्टीको सङ्गठनमा हुन्छै हुन्छ त्यसले गर्दाखेरि अब हामीले यहाँबाट निर्दिष्ट गर्नु पनि सकिनँ। मैले एउटा सुझाव त दिएकै थिएँ तर पनि उहाँले त्यो सुझाव पनि उहाँहरूको सुझावले गर्दाखेरि बेसी जस्तो चाहिँ मेजोरिटी चाहिँ फ्री जोनमै जाने हुनाले उहाँहरूले फ्री जोनै लागिदिनु भन्ने एउटा रिक्वेस्ट गरेकोले गर्दाखेरि हामीले त्यही गरेको छ। भनेपछि तपाईँको शेर्पा एसोसिएसनको सदस्यहरूले कसैलाई पनि भोट गर्न सक्छ उनीहरूले रुचाएको पार्टीलाई रुचाएको भन्दाखेरि ममता ब्यानर्जीले दुइटै खेमालाई उतारेको छ नि त फिल्डमा त अब त्यो अरू पार्टी बाहेक दुइटैलाई चाहिँ हाल्नु पऱ्यो जसलाई मनपर्छ त्यसलाई हाल्नु। यसमा तपाईँहरूको अब विशेष बिजेपी छोडेर चाहिँ तपाईँहरूले जो तृणमूलसँगको अब एलायन्स छ त्यो पार्टीलाई गठबन्धन जसको छ गठबन्धनको धर्म निभाउँदै उहाँले दुईटा खेमालाई चाहिँ सपोर्ट गरोस् भन्नु।
विशेष यो अब बीजेपी बारे चाहिँ तपाईहरुको के छ अब एउटा सोच छ बीजेपी बारे चाहिँ के भन्नुहुन्छ तपाई बीजेपी चाहिँ तपाईको के हुन्छ भने हामी त अब जेनेरली हामी बुद्धिस्ट हौ शेर्पा बुद्धिस्ट हौ अनि हाम्रो माइनोरिटी बुद्धिस्ट हो त्यसले गर्दा फेरि जुन प्रकारले हिजो अस्ति विजय वर्गी आएर नेपालको 11 जाति अब उलाई दार्जिलिङ कुन चाहिँ जग्गामा पर्छ उलाई भूगोलको इतिहास र भूगोलको उलाई ज्ञान छैन भने देखि अब उले भोलिको दिनमा यहाँ कस्तो प्रकारले कसरी विजय वर्गीको त्यो शब्द त तर टङ्स स्लिप भएको जस्तो छ त जस्तै उले एउटा नेशनल लिडर भएर टङ्स स्लिप कसरी हुन्छ अब हामी हुन कसरी सक्छ उलाई उलाई इतिहास बारेमा कुनै ज्ञानै छैन दार्जिलिङ कहाँ पर्छ नेपालमा पर्छ कि इन्डियामा पर्छ उलाई थाहै छैन उलाई कस्तो कहाँ पर्छ जस्तो लाग्छ दार्जिलिङ दार्जिलिङ त अब 70 वर्ष त भइसक्यो इन्डियाको के रे उले खाएको रोयल्टी खाएको दार्जिलिङको बासी अन्त कहाँ चाहिँ पर्छ